सुदृढ गरेर देशमा राष्ट्रिय एकतालाई सुदृढ गर्ने, राजनीतिक स्थायित्वलाई सुदृढ गर्ने, जनताको विकास निर्माणको चाहनालाई अझ प्रभावकारी ढङ्गले सम्बोधन गर्न आवश्यक छ। तर विभिन्न खालका परिवर्तन विरोधी, प्रगति विरोधी, निरङ्कुश प्रवृत्तिका मान्छेहरूले यो मन पराएका छैन। यो देशमा कम्युनिस्टहरूको बलियो सरकार बनेको, कम्युनिस्टहरूको एकता भएको र कम्युनिस्टहरूले शासन गर्ने दुई तिहाई सहितको सरकारको यो पुराना मान्छेहरूलाई, पुराना शासकहरूलाई, परिवर्तन विरोधीहरूलाई तिलकुलै मन परेको छैन र रात दिन उनीहरू यो पार्टीलाई के गरी कमजोर पार्न सकिएला, यो सरकारलाई के गरी बदनाम गर्न सकिएला, पार्टीका नेताहरूभित्र के गरी विवाद पैदा गर्न सकिएला भनेर लागिराखेका छन्। म तपाईँहरूसँग सङ्गत साथवालाई सम्मान गर्ने तपाईँहरूसँग अपिल गर्न चाहन्छु, हाम्रो राष्ट्रको निम्ति सबै जात जाति भाषा भाषी संस्कृति परम्पराका जनताको निम्ति राजनीतिक स्थायित्व जरुरी छ र तपाईँहरूले यस्ता खालका प्रवृत्तिहरू जसले देशलाई एकताबद्ध भएको हेर्न चाहँदैनन्, देशमा बलियो सरकार भएको स्थिति हेर्न चाहँदैनन्, देशमा विकास निर्माण र समृद्धिको युग सुरु भएको हेर्न चाहँदैनन्, त्यसका विरुद्ध तपाईँहरूले आवाज उठाउनुहुनेछ। तपाईँहरूले त्यसका विरुद्ध आफ्नो ठाउँबाट, आआफ्नो ठाउँबाट प्रतिवाद गर्नुहुनेछ भनेर म तपाईँहरू सबैसँग अपिल गर्न चाहन्छु। सबैको सबैभन्दा राम्रो रातोपाटी.com